दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका युवा व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा हामीसँग कुरा गर्नको लागि आज हुनुहुन्छ कवि साहित्यकार रेजिना अप्पगाई। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, एकदमै आभारी छु यो अवसरका लागि। हजुर, यहाँले छन्द कवितामा आफ्नो छुट्टै किसिमको एकदमै लोभलाग्दो आफ्नो परिचय बनाइराख्नु भएको छ। यो छन्द कविता लेख्न चाहिँ कतिको गाह्रो लाग्छ? गाह्रो भन्दा चाहिँ यस्तो हुन्थ्यो, सुरुमा चाहिँ सिक्ने क्रममा सुरुवाती चरणमा चाहिँ छन्द कविता लेख्न एकदमै गाह्रो हुन्थ्यो। त्यसमा धेरै कुराहरू मिलाउन पर्ने हुन्छ। गण, मात्रा, छन्दको विभिन्न नियमहरू हुन्छ। ती सबै कुराहरू मिलाउन एकदमै गाह्रो हुन्थ्यो। पहिला गाह्रो थियो, बिस्तारै सिक्दै गएपछि त्यसैमा अब बानी भइसक्यो, त्यसमै अभ्यस्त भइसके पछाडि अहिले त्यस्तो गाह्रो छैन। अहिले चाहिँ गाह्रो छैन? हजुर हजुर। यो छन्द कविता भन्दा पनि गद्य कविता लेख्नेको चाहिँ जमात ठुलो देखिन्छ नि। तपाईँलाई चाहिँ यसमा अलिकति आफूले खुम्चेको जस्तो लाग्छ कि लाग्दैन? एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले। छन्द कविता भन्दा गद्य कविता लेख्ने जमात बढी छ भन्ने कुरा यस्तो थियो। 2 वर्ष 3 वर्ष अगाडि चाहिँ नेपालमा छन्द कविहरू एकदमै कम, छन्द कवितामा रुचि राख्ने, छन्द कविता लेख्ने कविहरूको सङ्ख्या एकदमै कम थियो। जब चाहिँ नेपालमा पनि अब विश्वव्यापी महामारी कोभिड प्रवेश गर्यो, नेपालमा पनि त्यसको प्रकोप बढ्न थालेपछि मान्छेहरूलाई फुर्सद भयो, किनभने लकडाउन भयो नेपालमा पनि। त्यस पश्चात अहिले चाहिँ गद्य कविता भन्दा छन्द कविता लेख्ने मान्छेहरूको सङ्ख्या बढी छ। किनभने छन्द कविता लयमा वाचन गर्न सकिन्छ, गीत जस्तो गाउन सकिन्छ। त्यो चाहिँ एकदमै फुर्सदको समयमा गीत सुने जस्तो छन्द कविता सुन्न पनि सकिन्छ, एकदमै आनन्द हुन्छ। र फुर्सदको समयमा छन्द कविता मान्छेले सिकेर धेरै जमात चाहिँ अहिलेको अवस्थामा भन्ने हो भने चाहिँ गद्य कविता भन्दा पनि छन्द कवितामा छ। मलाई छन्द कवितामा खुम्चिए जस्तो लाग्दैन। ए हजुर हजुर। अनि हजुरले त पहिला पनि छन्द कविता लेखेरै तपाईँले 1-1.5 वर्ष अगाडि पुरस्कृत हुनुभएको थियो तपाईँ, होइन? हजुर हो। मैले छन्द कविता लेखेर पनि म पुरस्कृत भएको छु, गद्य कविता पनि मेरो पुरस्कृत भएको छ। दुवै कविताहरू मेरो पुरस्कृत भएको छन्। एउटा कविलाई चाहिँ पुरस्कारले कतिको महत्त्व राख्दछ? लेख्दै गर्दाखेरि कसैले पुरस्कार दियो, त्यो ठुलो होस् चाहे सानो होस्, कसैले स्याबाससम्म भन्यो भने पनि एकदमै उत्साह हुन्छ, एकदमै उत्प्रेरणा हुन्छ। ए मैले राम्रो गरेको रहेछु, मैले त लेख्न पर्ने रहेछ, मैले त अझै लेख्न पर्ने रहेछ, यस्तै पुरस्कार, यस्तै स्याबासी, यस्तै इनाम चाहिँ मैले धेरै पाउनु पर्ने रहेछ, मैले चाहिँ अगाडि बढ्नु पर्ने रहेछ, मैले यो गरेको राम्रो रहेछु भन्ने एकदमै फिल हुँदो रहेछ। त्यसबाट चाहिँ धेरै मेरो सिर्जना यात्रामा पुरस्कारको पनि धेरै महत्त्वपूर्ण भूमिका छ। मैले पुरस्कारले हौसला मात्रै नबढाएर जिम्मेवारी पनि थपिदिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ म एकदमै उत्प्रेरित छु। कार्यक्रमको पहिलो चरणमा नै यहाँको एउटा कविता सुन्नु पर्यो। हजुर हुन्छ, एकदमै आभारी छु कविता सुनाउने अवसर प्रदान गर्नुभयो। म कविता सुनाउँछु। 2077 सालको राष्ट्रिय एकता दिवसको दिन नेपाली सेनाले आयोजना गरेको कविता प्रतियोगितामा उत्कृष्टमा छनौट भएर मेरो पुरस्कृत भएको कविता छ। त्यो कविता म सुनाउँछु। कविताको शीर्षक स्वाधीनताको कथा छ। यो शार्दूल विक्रीडित छन्दमा छ। प्यारी छे धरती छ शान्त मन, यो हावा सधैँ मन्द छ, नेपाली हुनुमा छ गौरव, यहाँ स्वर्गीय आनन्द छ। खोला या झरना, हिमाल हिउँका डाँडा र पाखा तथा, सुन्नुहोस् आज म भन्छु यो मुलुकको स्वाधीनताको कथा। टुक्रेका सब राज्य जोड्नु उनको इच्छा थियो यो कुरा, पृथ्वीको अभियानका उपज हुन् डाँडा र तिटाकुरा। माला सुन्दर बिरले जब उने लाखौँ थरी फुलको, माला सुन्दर बिरले जब उने लाखौँ थरी फुलको, निर्माता पनि हुन् पिता पनि उनै यो देश नेपालको। भन्थे ती तब हुन्छ राष्ट्र बलियो, मोटा भयामा प्रजा,
आफ्नो गोप्य रहस्य खुल्छ घरको, छोरा विदेशै नजा। बाँध्नु साध छ बाध साह चतुरो, यो नित्य सम्झिदिनु। लानु बेच्न जडीबुटी तर सधैँ पैसा यता ल्याउनु। रोप्नु अन्न जहाँ छ उर्वरपना, बस्ती बसाल्नु पर। रोप्नु अन्न जहाँ छ उर्वरपना, बस्ती बसाल्नु पर। हाम्रो देश तमाझको तरुल हो, ढुङ्गा दुई छन् वर। खान्या वा घुसती दिन्या मुलुकका, हुन् शत्रु यो सम्झनु। खान्या वा घुसती दिन्या मुलुकका, हुन् शत्रु यो सम्झनु। द्रोही हुन् घटिया र पाप पनि त्यो लाग्दैन मारिदिनु। लाग्दा चोट हिमालको हृदयमा, रुन्छे तराई उता। लाग्दा चोट हिमालको हृदयमा, रुन्छे तराई उता। पृथ्वीको अभियान धन्य छ सदा, जो जन्मियो एकता। माग्दा प्राण र ज्यान वा रगत नै यो देशमा सुम्पियौँ। माग्दा प्राण र ज्यान वा रगत नै यो देशमा सुम्पियौँ। अर्को जन्म कतै म पाउँछु भने, नेपालमै जन्मियौँ। अर्को जन्म कतै म पाउँछु भने, नेपालमै जन्मियौँ। नेपालमै जन्मियौँ। वाह, कति राम्रो, कति राम्रो, धेरै मजा आयो, कस्तो राम्रो लाग्यो है। हजुर। पुरस्कारकै कुरा गर्नुपर्दा चाहिँ साहित्यकारले पुरस्कारको लागि कविता लेख्ने कि समाजको लागि लेख्ने? कविता लेख्ने समाजको लागि हो। साहित्य कविता मात्रै नभएर साहित्यका हरेक विधा अथवा साहित्य लेख्ने भनेको समाज रूपान्तरणका लागि, समाजका विकृति विसङ्गति जति पनि नकारात्मक पक्षहरू छन् तिनीहरूलाई हटाउनका लागि, तिनीहरूलाई दबाब दिनका लागि, तिनीहरूमा चाहिँ रूपान्तरण गरेर प्रगतिशील बाटोमा चाहिँ समाजलाई अगाडि बढाउनका लागि लेख्ने हो। र बिचमा पुरस्कार पाउने भन्ने कुरा चाहिँ एकदमै त्यसलाई सपोर्ट गर्नका लागि, त्यो सिर्जना यात्रालाई सपोर्ट गर्नका लागि, समाज रूपान्तरणमा सपोर्ट गर्नका लागि, हौसला प्रेरणा प्रदान गर्नका लागि पुरस्कारको अहम भूमिका हुन्छ नै। लेख्ने भनेको समाज रूपान्तरण गर्नका लागि हो, पुरस्कार पाउनका लागि होइन। यहाँहरूले चाहिँ कविता लेखिराख्दाखेरि समाजमा त्यस्तो परिवर्तन आएको यहाँहरूले देख्नु भएको छ? एकदमै कविता लेखेर साहित्य लेखेर त एकदमै परिवर्तन आएको छ। आज मात्रै होइन, हिजो राणा शासनको बेला नेपालमा चाहिँ निर्दलीय पञ्चायतको बेला लगायत विभिन्न कालखण्डमा साहित्यले, कविताले, सिर्जनाले चाहिँ समाज रूपान्तरणको लागि एकदमै परिवर्तनकारी भूमिका खेलेको छ, एकदमै ठुलो भूमिका खेलेको छ। समाज त परिवर्तन भयो, तपाईँको कविताले, तपाईँ साहित्यमा लाग्ने साहित्यकारहरूले समाजले परिवर्तन त अवश्य नै गरिन्छ। तर तपाईँले व्यक्तिगत रूपमा चाहिँ साहित्य लेखेर के पाउनु भयो त? एकदमै सन्तुष्टि पाएको छु साहित्य लेखेर। साहित्य मेरो सन्तुष्टिको विषय पनि हो। म लेख्न थालेँ भने म आफूलाई एकदमै खुल्ला, एकदमै स्वतन्त्र, कतै टाढा, कतै यो व्यस्त दुनियाँदेखि एकदमै टाढा भएको, एकदमै आनन्द मिलेको महसुस गर्छु। त्यो एउटा कुरा भयो। र मैले लेखेका रचनाहरूले, मैले लेखेका साहित्यले, मैले लेखेका विभिन्न कुराहरूले, विभिन्न विधाहरूले चाहिँ समाजमा केही न केही भूमिका खेलेको छ। कतिपय अवस्थामा प्रेरणा प्रदान गरेको छ मभन्दा जुनियर व्यक्तित्वहरूको लागि। कतिपय अवस्थामा विकृति विसङ्गतिका विरुद्धमा आवाज उठाएको छ। हरेक पक्षलाई हेर्दाखेरि एकदमै राम्रो छ। हजुर। तेह्रथुमदेखि यहाँ काठमाडौँसम्मको यात्रामा यहाँले कतिको सफल पाउनुभयो आफूलाई? अहिलेसम्म असफलता पाएको छुइनँ, असफलता महसुस गरेको छैन। किनभने मेरो यात्रा, सिर्जना यात्रा पनि भर्खरै मसँगै, म पनि भर्खरै अगाडि बढ्दैछु। त्यति धेरै उमेर मैले बाँचिसकेको छैन। मैले बाँचिसकेको उमेरभन्दा बाँच्न पर्ने उमेर बढी छ। त्यो कारणले अहिलेको उमेरमा, अहिलेको अवस्थामा, अहिलेको समयमा आइपुग्दाखेरि मैले प्राप्त गरेका सफलताहरू, मैले गरेका सङ्घर्षहरूलाई हेर्ने हो भने मैले प्राप्त गरेका सफलताहरू एकदमै गर्व गर्न लायक छन्। म यसमा सन्तुष्ट छु। एकदम सन्तुष्टि हुनुहुन्छ? हजुर। यो साहित्यले चाहिँ न पैसा दिन्छ, न भौतिक सुख नै दिन्छ, तर तपाईँको यो प्रतिको मोह चाहिँ यति धेरै किन?
सन्तुष्टि दिन्छ नि। मान्छे एकदमै तनावमा भयो भने, मान्छे एकदमै चिन्तामा भयो भने, मान्छे एकदमै भयमा भयो भने तपाईँले कुनै गीत सङ्गीत सुन्नुहोस्, हजुरले कुनै कविता सुन्नुहोस्, हजुरले कुनै कथा पढ्नुहोस्, हजुरले कुनै नोभल पढ्नुहोस्, त्यो बेला हजुरलाई कति खुसी, कति सन्तुष्ट महसुस गर्नुहुन्छ। सायद त्यसले भौतिक सुख सुविधा, भौतिक पैसाहरू दिने भन्दा पनि सन्तुष्टि दिन्छ। सन्तुष्टि नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। खासमा यो सफलता चाहिँ के रहेछ त तपाईँको विचारमा? तपाईँ त सफल हुनु भइसक्नुभयो एउटा क्षेत्रमा। सफलता यही नै हो भनेर परिभाषित गर्ने गरीको अवस्था छैन, किनभने सफलता भनेको त त्यो आकाशमा लागेको घाम जस्तै हो। अघि बिहान पर हुन्छ अनि म घामको सिधा तल छु भन्ने बेलासम्म एकछिन त्यही महसुस गर्दा गर्दै घाम अगाडि बढिसकेको हुन्छ। त्यस्तै नै हो, सफलता भनेको यही नै सफलता हो भन्ने छैन। सफलताको नजिक पुग्न सकिन्छ, सफलताको नजिक पुगेको अवस्था हुनसक्छ। ठ्याक्कै सफलता नै हासिल गरिसकेको अवस्था भने मेरो पनि छैन, किनभने सङ्घर्ष अझै जारी छ। मैले जे पाएँ त्यो पाएँ, त्यसमै सन्तुष्टि महसुस गरेँ, यति नै मैले पाउनुपर्ने यति नै हो। अब मैले केही छैन भने त मेरो प्रगति नै हुँदैन, मेरो प्रगति त ठप्प हुन्छ। त्यस कारणले सफलता भन्ने कुरा एकदमै बृहत कुरा हो। त्यो कहिल्यै प्राप्त गरेर सकिँदैन। एउटा सानो सफलता प्राप्त गरौँला, त्योभन्दा ठुलो सफलताको आशा हुन्छ, त्योभन्दा अगाडि बढौँ भन्ने लाग्छ। त्यो कारणले सफलता चाहिँ यति नै हो भन्ने कुरा हुँदैन। तथापि मैले सङ्घर्ष गरिरहँदाखेरि अहिलेसम्म के कति अवस्थामा म सफल हुँदैछु। अब हजुरको एउटा गद्य कविता जुन पुरस्कृत हुनुभएको थियो, त्यो कविताबाट तपाईँ त्यो कविता सुन्नु पर्यो अब। हजुर हुन्छ, म त्यो कविता सुनाउँछु। मेरो गद्यमा पनि के कति कविताहरू पुरस्कृत भएका छन् र छन्दमा पनि के कति कविताहरू पुरस्कृत भएका छन्। अघि मैले छन्दमा पुरस्कृत भएको कविता सुनाइसकेँ, अब म गद्यमा पुरस्कृत भएको कविता सुनाउँछु। यो चाहिँ राष्ट्रिय कविता महोत्सव 2077मा त्यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष आयोजना गर्ने महोत्सव हो, राष्ट्रिय कविता महोत्सव। त्यसमा मेरो तृतीय स्थान प्राप्त गर्न सफल एउटा गद्य कविता छ। यो कविताको शीर्षक समृद्ध नेपालको सपना। म कविता अगाडि बढाउँछु। हृदयमा शान्तिका मुनाहरू अङ्कुरित भएपछि सगौरव तिम्रो समीपमा आइपुगेको छ यो शान्तिदूत। मेरी प्रिया, म श्री अन्तुको सूर्योदयसँगै आइपुग्ने छु अपिसै पालमा। पोल्टाभरि शान्तिका सगुनहरू लिएर, तिमी शिरमा हिमशैलका शिरताज पहिरिएर, तराईका उर्वर फाँटका राता निला पछ्यौरी ओढेर मलाई पर्खेर बस है। हामी प्रणय सफरमा निस्कौँला एकैसाथ, पुगौँला रारा फेवा अनि महाकाली र गुन्जाउँला समृद्ध नेपाल निर्माणको मिठो धुन। चाँदनीले परेलाहरू नजिम्काउँदै तरौँला सप्तकोशी र पुगौँला कञ्चनजङ्घा। हामी सँगै गाउँला हाकपारे र पालाम, अनि च्याब्रुङ ढोल बजाउँला र नाचौँला सकेला र धान नाच। तिमी 16 यौवनको उन्मादले मदहोस बनेको बेला, हामी तिनजुरेको गुराँसमाथि मधुरात्रि मनाउँला र रोपौँला तिम्रो गर्वमा शान्तिको बमसाडो, अनि जन्मिनेछ यो देशको भविष्य। नेपाल आमाका वक्षस्थलमा पराईले रोपेका अतिक्रमणका भालाहरू निकालेर ठड्याउँला जङ्गे पिल्लर मेची महाकाली भन्दा पर, टिस्टा काँगडा भन्दा अझै पर, अनि कोरौँला हाम्रा रगतका मसीले नेपालको अकाट्य मानचित्र। त्यसबेला हामी एकजोर सेता परेवा उडाएर विजयोत्सव मनाउँला, बालेर शान्तिको अखण्ड दीप हेरौँला 3 करोड आँखाले सुन्दर, शान्त र समृद्ध नेपाल। हस्, धन्यवाद। यहाँको कविताहरू एकदमै सशक्त, एकदमै नेपालप्रतिको मोह माया, एकदमै राम्रो कविताहरू छन् यहाँका। तपाईँ त सानै एजको पनि हुनुहुन्छ, यति सानै उमेरमा यस्तो मिठा अनि यस्तो शक्तिशाली कविताहरू लेख्ने ऊर्जा चाहिँ कहाँबाट आउँदो रहेछ? सानै उमेर भन्दा पनि के कति उमेर बितिसकेको छ। पहिला म स्कुल लेभलदेखि कविता लेख्थेँ, कथाहरू लेख्थेँ, निबन्ध लेख्थेँ। मेरो कविता पछाडिको दोस्रो विधा भनेको निबन्ध हो। मैले निबन्धमा पनि 3-4वटा पुरस्कारहरू जितिसकेको छु, राष्ट्रिय स्तरका पुरस्कार। त्यो कारणले कविता लेख्न ऊर्जा, लेख्ने बानी भएपछि निरन्तर त्यो ऊर्जाभन्दा पनि फुर्सदको समयको सृजनशील सदुपयोग पनि हो। त्यही नै हो,
निरन्तरता, लेखाइको निरन्तरता हो। सानैदेखि यहाँले कविता लेख्न सुरु गर्नुभयो त्यसो भए? हजुर हजुर हो। स्कुल लेभलदेखि नै? हजुर। अहिले चाहिँ कविता लेखेर यत्रो सफलता पाउनुभयो यहाँले, जीवनलाई यसो फर्केर हेर्दा कस्तो लाग्छ? हिजोका दिनहरू गाउँमा हुँदाखेरि रेडियोमा रेडियो नेपालले हरेक वर्ष आयोजना हुने राष्ट्रिय कविता महोत्सवका पुरस्कृत कविहरूलाई स्टुडियोमा ल्याएर इन्टरभ्यू लिनुहुन्थ्यो। ती इन्टरभ्यूहरू सुन्दाखेरि यस्ता कविता चाहिँ पुरस्कृत हुँदा रहेछन्, यस्ता कविता चाहिँ छानिँदा रहेछन्, सेलेक्ट हुँदा रहेछन्, यस्तो कविता लेख्न चाहिँ म कहिले सकौँला, कसरी सकौँला। मैले लेख्ने कविता, त्यो बेला लेख्ने कविता त एकदमै साधारण, एकदमै सिम्पल, एकदमै सङ्कुचित त्यो खालको हुन्थ्यो, किनभने मसँग अनुभव पनि थोरै नै थियो, मेरो उमेर पनि सानै थियो। त्यति बेला त्यस्तै भयो। बिस्तारै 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 म उमेरसँगै मेरो अनुभव पनि फराकिलो हुँदै गयो। मैले लेखन कार्य जारी राखेको कारण मलाई विभिन्न अनुभवहरू भयो। अहिले हेर्दाखेरि ती दिनहरूलाई हेर्दाखेरि, ती रचनाहरूलाई हेर्दाखेरि अहिले मैले अलिकति अनुभव बटुलेको छु जस्तो लाग्छ है। हजुर। तपाईँको यो कविता लेख्ने त्यस्तो प्रेरणाको स्रोत हुनुहुन्छ? राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत कविहरूको कविता सुन्दाखेरि एकदमै आँगै जिरिङ्ग हुन्थ्यो। यस्तो कविता चाहिँ कविता रहेछ, यो कविता चाहिँ कविता रहेछ, आहा भन्ने हुन्थ्यो। उहाँहरू प्रेरणाको स्रोत हुनुहुन्छ एक प्रकारले। अनि मैले सबैभन्दा फर्स्टमा कविता लेख्दाखेरि म गद्य कविता लेख्थेँ। पछाडि मेरो गुरु हुनुहुन्छ, म नाम लिइहालौँ, घनश्याम पौडेल, मलाई सानो बेलादेखि पढाउनु भएको गुरुले एक दिन मलाई के भन्नुभएको थियो भने, तिमीले छन्द कविता लेख्नुपर्छ, तिमी छन्द कविता लेख भनेर भन्नुभएको थियो। मैले छन्द कविता लेख्न एकदमै गाह्रो हुन्छ गुरु, म सक्दिनँ भने। माधवप्रसाद घिमिरेको कविता हेर, उहाँ राष्ट्रकवि माधवप्रसाद घिमिरेको कविता हेर, त्यो कवितालाई हेरेर तिमी केही सिक। उहाँले लेख्नुभएका हरेक कविताहरू छन्दमा छन्, छन्दमा किन सकिँदैन, किन गर्न सकिँदैन, किन अगाडि बढ्न सकिँदैन, उहाँका कविताहरूलाई हेर, उहाँका कविताहरू पढ भनेर उहाँले मलाई त्यो पढ भनेर एक खालको मार्गनिर्देशन गर्नुभएको थियो। त्यसकारणले राष्ट्रकवि मेरो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। त्यसबाहेक मैले पाठ्यपुस्तकमा पढ्दाखेरि पाठ्यक्रममा राखिएका विभिन्न कविताहरू पढेको थिएँ। पाठ्यपुस्तकमा पढ्दाखेरि एकदमै सशक्त, एकदमै राम्रो लाग्थ्यो। मैले पनि कविता यस्तै लेख्नुपर्छ भन्ने लाग्थ्यो मलाई। त्यो भएर धेरै हुनुहुन्छ, प्रेरणाको स्रोतहरू धेरै हुनुहुन्छ। मैले धेरैको कविताहरू खोजेर पढेको छु, धेरैलाई मैले फलो गरेर पढेको छु। विशेषतः अहिले त्यही नै भने पाठ्यपुस्तकमा राखिएका कविताहरू का सर्जकहरू लक्ष्मीप्रसाद देवकोटा, पारिजात लगायत धेरै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ र विशेष गरी राष्ट्रकवि एक प्रेरणाको स्रोत पनि हुनुहुन्छ। हजुर हजुर। यहाँले फुटकर कविताहरू धेरै लेख्नुभयो, गद्य शैलीमा लेख्नुभयो, छन्द कविता धेरै लेख्नुभयो। यहाँको पुस्तकको तयारी चाहिँ के छ? पुस्तक पनि छिट्टै पढ्नु पाउने होला नि? एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले। के हुन्छ, के छ, के रहेछ भने, मलाई पुस्तक प्रकाशनको लागि धेरैले भनिराख्नु भएको छ कहिले निकाल्ने, के गर्ने भनेर। मलाई के लाग्छ भने, मैले आफूलाई चित्त बुझ्ने गरी, म यो कविताबाट म सन्तुष्ट छु है भन्ने गरी, मैले धेरै कविता त लेखेको छु, तर म सन्तुष्ट छु है, यो कविता चाहिँ मैले कविता जस्तै बनाएँ है, यो चाहिँ मैले साह्रै राम्रो बनाएँ है भन्ने गरी, आफू सन्तुष्ट हुने गरी एकदम कम कविता छन्। लेख्न धेरै लेख्छु, तर आफैलाई सन्तुष्टि नमिलेका कविताहरू धेरै छन्, सन्तुष्ट कविताहरू कम छन्। त्यो कारणले जस्तो हिजो मैले एउटा कविता लेखेँ, आज मैले त्यसलाई फर्केर हेरेँ भने त्यसमा सम्पादन गर्न पर्ने यो कुरा रहेछ, त्यसमा सच्याउन पर्ने यो कुरा रहेछ, त्यसमा छुटेको यो कुरा रहेछ, त्यसमा थप्न पर्ने यो कुरा रहेछ भनेर सम्झिन्छु, सुधार गर्न खोज्छु। के कति कुरा सुधार हुँदैनन्, के कति कुरा सकिँदैन पनि। त्यो कारणले आफू सन्तुष्ट भएका कविताहरू एकदमै कम्ती छन्, धेरै नै कम्ती छन् भन्ने पनि होइन, तर पनि तयारी गरिरहेछु। जब म आफू सन्तुष्ट हुने कविता प्रकाशनका लागि पुर्याउन सक्छु, तब प्रकाशन गर्नेछु। हस्, हुन्छ। हामी चाहिँ तपाईँको छिट्टै पुस्तक पाएपछि पढ्नलाई एकदम आतुर छौँ। अब फेरि एउटा मिठो कविता सुन्नु पर्ला। हजुर हुन्छ। अब चाहिँ छन्द कविता सुनाउनुहोस् न। हजुर। अघि गद्य कविता सुनाउनु भयो। हजुर हजुर हजुर। यो छन्द कविता पनि नेपाली सेनाले 2078 सालमा आयोजना गरेको राष्ट्रिय
एकता दिवसको अवसरमा आयोजना गरेको कविता प्रतियोगितामा उत्कृष्ट छनौट भएको पुरस्कृत भएकै कविता हो। यो सुनाउँछु म। यो पञ्चचामर छन्दमा छ। म बन्छु राष्ट्र गौरव शीर्षकको कविता छ। अनेकता छ एकता सुरम्य सौम्य शान्त छ, पवित्रता स्वतन्त्रता अजेय उच्च माथ छ, नथाक्छ वीर हारले अगाडि बढ्छ सर्वदा, नथाक्छ वीर हारले अगाडि बढ्छ सर्वदा, भनी उठे जुरुक्क ती सुवीर राष्ट्रका पिता। सुदीर्घ लक्ष्य प्राप्तिको, सुदीर्घ लक्ष्य प्राप्तिको, सुमार्ग राष्ट्र भक्तिको, अपूर्ण राज्य पूर्णको, अठोठ भो विभूतिको, करोड पुष्प फुल्छ यो हराभरा छ बाटिका, करोड पुष्प फुल्छ यो हराभरा छ बाटिका, जुहार फल्छ वक्षमा छ कान्तियुक्त मृत्तिका, जुहार फल्छ वक्षमा छ कान्तियुक्त मृत्तिका। म माथि वीरको अजस्र, म माथि वीरको अजस्र प्रेरणा र छाप छ, र छापले सधैँ सधैँ बढेस अगाडि भन्दछ, बलिष्ठ हात पाखुरा बजार्छु देश खातिर, बलिष्ठ हात पाखुरा बजार्छु देश खातिर, जुटे बढेर रहन्छ यो स्वराष्ट्र कीर्ति आखिर, जुटे बढेर रहन्छ यो स्वराष्ट्र कीर्ति आखिर। अखण्ड राष्ट्र निम्ति यो म अग्नि ताप्न सक्दछु, म सूर्यभित्र तापको घनत्व नाप्न सक्दछु, म बढ्छु लिन्छु अग्रता बनोस् विशाल देश यो, म बढ्छु लिन्छु अग्रता बनोस् विशाल देश यो, म हिँड्छु मार्ग सत्यको शिला हवस्की फुलको, म हिँड्छु मार्ग सत्यको शिला हवस्की फुलको, म माथ हुँ हिमालको, म माथ हुँ हिमालको, म बच्चा हुँ पहाडको, म पाउ हुँ मधेसको, म हुँ समग्र राष्ट्रको, छरी सुगन्ध राष्ट्रमा नवीन सृष्टि सौरभ, छरी सुगन्ध राष्ट्रमा नवीन सृष्टि सौरभ, लिएर प्रेरणा सधैँ म बन्छु राष्ट्र गौरव, लिएर प्रेरणा सधैँ म बन्छु राष्ट्र गौरव, लिएर प्रेरणा सधैँ म बन्छु राष्ट्र गौरव। हस्, धन्यवाद। धन्यवाद। यहाँलाई पनि निकै नै मिठो कविता सुनाउनु भयो। हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। तपाईँ एउटा युवा कवि भएको नाताले हाम्रो युवाहरूले चाहिँ के भन्न चाहनुहुन्छ? अहिले म पनि युवा कवि, मभन्दा सिनियर व्यक्तिहरू पनि, सिनियर साहित्यकारहरू, सिनियर कविहरू पनि एकदमै धेरै हुनुहुन्छ र भर्खरै लेखन क्षेत्रमा लागेका, भर्खरै सिर्जना यात्रा सुरु गर्दै गरेका, भर्खरै साहित्य यात्रा सुरु गर्दै गरेका जुनियर व्यक्तित्वहरू पनि एकदमै धेरै हुनुहुन्छ। अहिले मैले अघि पनि भने यो कोभिडको कारण, लकडाउनको कारण त एकदमै त्यो बारीमा छरेको मकै नउम्रिरहेको अवस्थामा आकाशबाट पानी पर्ने बित्तिकै मकै भुर्र उम्रिन्छ नि, त्यस्तै गरेर यो क्षेत्रमा, सिर्जना क्षेत्रमा, साहित्य क्षेत्रमा लागिराख्नुभएका, कविता लेखिराख्नुभएका व्यक्तित्वहरू एकदमै धेरै हुनुहुन्छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले लेखेर सन्तुष्टि मात्रै लिने, लेखेर फुर्सदको समयको सदुपयोग मात्रै गर्ने, अथवा लेखेर कुनै प्रतियोगितामा पुरस्कार मात्रै प्राप्त गर्नको लागि त्यो उद्देश्य राखेर मात्रै लेख्ने होइन। हामीले लेखेका लेख रचनाहरूले, हामीले लेखेका विचारहरूले, हामीले दिएका आइडियाहरूले चाहिँ समाजको रूपान्तरण हुनपर्छ। भनेको सिर्जनाले, लेखनले, त्यो वैचारिक कौशलले चाहिँ समाजको रूपान्तरण गर्न सक्नुपर्छ। त्यसकारण लेखिराख्नु हुने व्यक्तिहरूलाई एकदमै स्वागत छ। एकदमै जुनियर व्यक्ति भन्दा म केही अगाडि भएको नाताले
यो क्षेत्र एकदमै राम्रो छ। लेख्नु भनेको समाजका लागि मात्रै पनि होइन, आफ्नो लागि, आफ्नो स्वास्थ्यको लागि पनि एकदमै राम्रो कुरा हो। हरेक दिन हामीले नयाँ कुरा केही न केही आफ्नो डायरीमा लेख्ने बानी गऱ्यौँ भने हामीलाई नै एकदमै फाइदा हुन्छ, हाम्रै ज्ञानको क्षेत्र बृहत भएर जान्छ। त्यस कारणले लेख्नु एकदमै राम्रो कुरा हो। हरेकले लेखौँ, हरेक दिन लेखौँ, त्यो भन्न चाहन्छु। यस्तो लेख्न त धेरैको मन हुन्छ, लेख्ने मन मात्र हुनेहरूलाई चाहिँ त्यस्तो सूत्र केही छैन, ठ्याक्कै कविता आइहाल्ने? हजुरले एकदमै राम्रो क्वेसन सोध्नु भयो, एकदमै राम्रो कुरा। लेख्न नजान्ने भन्ने हुँदैन, के नजान्ने भन्ने हुन्छ भने हजुरले कविता नजान्नु होला, कहाँबाट सुरु गर्ने भन्ने हुन्छ नि एउटा। हो, कहाँबाट सुरु गर्ने? हजुरले कथा लेख्न नजान्नु होला, तर हजुरले कविता लेख्नु, कथा लेख्नु मात्रै साहित्य होइन नि त। हजुरको हरेक विचार, हजुरले बोल्ने हरेक कुराहरू त्यो पनि साहित्य हो, त्यो पनि एक खालको विचार हो, त्यो पनि साहित्य नै हो। होला कविता नहोला त्यो। तर अब हजुरलाई कविताको कुरा गर्ने हो भने कविता लेख्नमा चाहिँ पहिला त्यस्तो सूत्र त केही छैन। छन्द कवितामा सूत्र छ। छन्द कवितामा यो कविता यो छन्दमा लेख्ने हो भने यसमा यति रसो हुन्छ, यति गुरु हुन्छ, यो गण हुन्छ, त्यो हुन्छ, यति अक्षर हुन्छ भन्ने सबै सूत्र हुन्छ। तर त्यो पनि नजान्दाखेरि लेख्ने के भने आफूले जे जानिन्छ त्यो लेख्ने। फर्स्ट दिन त्यो लेख्ने, भोलिपल्ट हिजो लेखेको कुरा मैले अलि कमजोर लेखेछु, भोलि मैले यो लेख्न पर्ने रहेछ नि त हिजो भन्ने आफैलाई अनुभव हुन्छ। निरन्तर लेखनले नै आफूलाई परिष्कृत गर्दै आफूलाई अगाडि बढाउँदै लाने हुनाले हरेक दिन लेखियो भन्ने नजान्ने भन्ने कुरा नै छैन, त्यो नजान्ने भन्ने अप्सन नै छैन। हस्, यहाँलाई कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, आभारी छु यो समयका लागि, यो अवसरका लागि एकदमै आभारी छु। हस्, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि पनि यसै समयमा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।